Dear students, as we have completed chapter 1, that is electric charges and fields, and we have also discussed the sum of the numericals from the chapter, and I have also said in my previous lessons, those students who are having problems in numerical problems, they can post, and many of the students have posted in my personal WhatsApp, and I have also provided the solution. Complete solution है ना जैसे how to solve it and what are the concepts required to solve the numericals that has been given to the students. Now, in the meantime, we are moving to the chapter 2, that is electrostatic potential and capacitance. यो chapter में अलिकति हामीलाई जुन चाहिँ हामीले chapter 1 में हामीले पढेर आयौं त्यहाँनिर force field related कुरा थियो त सँगसँगै अब केमा जाँदैछौँ हामी पोटेन्सियल र अलिकति कन्सेप्चुअल कुरा हामी गरौँ बिफोर स्टार्टिङ द च्याप्टर वाट इज अ पोटेन्सियल सो पोटेन्सियल भन्दा एसएस कतिवटा टर्ममा कन्फ्युजिङ पनि हुन्छ हाई स्टुडेन्ट्सलाई र तिमीहरूले बेसी स्ट्रेस नगर सिम्पल यसलाई सोच सो पोटेन्सियल भनेको नेपालीमा हामीले मिनिङ बुझ्नु हो भने क्षमता जस्तै मेरोमा एउटा फिजिक्स पढाउने क्यापेसिटी छ अरे क्षमता छ कसैकोमा के गर्ने कसैकोमा गीत गाउने क्षमता हुन्छ कसैकोमा डान्स गर्ने हुन्छ तर त्यो आफै आफ आउँदैन सो कुनै पनि अब्जेक्ट पार्टिकल मान्छे जेसुकै होस् कसैकोमा पोटेन्सियल छ भने एउटा कुरा ध्यान दिएर सुन्नु इफ हि अर सी ह्याज अ पोटेन्सियल देन उसले के गरेको हुनुपर्छ भन्दा हि अर सी मस्ट ह्याभ डन द वर्क द्याट मिन्स दिस पोटेन्सियल वर्ड इज डाइरेक्टली रिलेटेड विथ वर्क कुनै पनि चिजमा कतिखेर पोटेन्सियल हुन्छ भन्दा वेन वर्क इज डन जब काम गरेको हुन्छ देन हामीले द इट विल ह्याभ अ पोटेन्सियल न यहाँनिर अब हामी यसलाई बिस्तारै हाम्रो च्याप्टरसँग जोडौँ कुन चाहिँ पोटेन्सियल रहेछ इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल In class 11, you have studied gravitational potential. Okay? र gravitational potential, मैले chapter 1 मा पनि अलिकति कुरा गरेको थिएँ यसको बारेमा र gravitational potential is always negative. अब यहाँ एउटा मिनिङ अलिकति ध्यान दियो नेगेटिभ छ ग्राभिटेसनल पोटेन्सियल जहिले पनि के हुन्छ नेगेटिभ हुन्छ र ग्राभिटेसनल पोटेन्सियल इनर्जी पनि के हुन्छ नेगेटिभ हुन्छ अलवेज र वाई What is the reason behind this? कुनै पनि सिस्टम या त अब्जेक्टको इनर्जी नेगेटिभ छ भने यु सुड अन्डरस्ट्यान्ड द सिस्टम इज बाउन्ड बिओयुएनडी बाउन्ड बाउन्ड मतलब छुटिएर जानु सक्दैन जस्तै आई एम स्टेइङ अन द अर्थ म माथि जानु सक्दिनँ किन भन्दा बाउन्ड द फोर्स इज अर्को कुरा फेरि फोर्समा यसलाई लैजाउँ र इफ द सिस्टम इज बाउन्ड अथवा इफ द पोटेन्सियल इनर्जी इज नेगेटिभ इट डाइरेक्टली मिन्स द्याट द सिस्टम इज बाउन्ड र अर्को कुरा जान्यो भने यस्तै अलिकति तान्यो भने द फोर्स इज एट्र्याक्टिभ वेन एभर द फोर्स इज एट्र्याक्टिभ द पोटेन्सियल इनर्जी बिकम्स नेगेटिभ यो न्युमेरिकलमा हेल्प गर्छ तिमीहरूले ध्यान दिएर सुन वेन द फोर्स इज एट्र्याक्टिभ द सिस्टम बिकम्स बाउन्ड एउटा कुरा एन्ड द फोर्स इज एट्र्याक्टिभ नाउ इन इलेक्ट्रोस्टेटिक्स We have both the forces, may be attractive or may be repulsive. That means, हामीले के हुन सक्छ हाम्रो potential energy? May be negative, may be positive हुन्छ. But here we will talk in terms of the test charge लाई लिएर हामी अगाडि बढाउँछौँ. र again, as I said, the test charge for convenience is always taken as positive. Okay. Now, the test charge को sign ले एउटा कुरा याद राख फेरि टेस्ट चार्जको साइनले पोटेन्सियलको साइन चाहिँ डिसाइड गर्दैन ओके विल मेक इट क्लियर डोन्ट वरी नाउ बिफोर गोइङ टु द टपिक लेट अस डिफाइन इलेक्ट्रोस्टेटिक पोटेन्सियल फर्स्ट ओके अल अफ यु प्लिज राइट द डेफिनेसन तिमीहरूले खातामा यसरी लेख यु राइट इलेक्ट्रो स्टेटिक पोटेन्सियल यु राइट लाइक दिस एन्ड राइट द डेफिनेसन It is defined as the amount of work done, okay? It is defined as the amount of work done in bringing
ल्याउनु पर्ने इन ब्रिंगिंग यूनिट ओके यूनिट पॉजिटिव टेस्ट चार्ज अथवा छोड़ दे सॉरी टेस्ट चार्ज सॉरी टेस्ट चार्ज ना देखा यूनिट पॉजिटिव चार्ज ओके इट इज डिफाइंड एज द अमाउंट ऑफ वर्क डन इन ब्रिंगिंग यूनिट पॉजिटिव चार्ज फ्रॉम इन्फिनिटी टू अ पॉइंट फ्रॉम इन्फिनिटी टू अ पॉइंट विदाउट एक्सिलरेशन यो ध्यान दिनुपर्छ तिमीहरूले कतिवटा तिर हामीले मैले देख्छु यो वर्ड मिसिङ हुन्छ विदाउट एक्सिलरेसन न तिमीहरूकोमा वर्ड आउँछ होला किन विदाउट एक्सिलरेसन द्याट विल बी एक्सप्लेन डोन्ट वरी ओके नाउ वाट इज इलेक्ट्रोस्टेटिक पोटेन्सियल भन्यो भने युनिट पोजिटिभ चार्जलाई इन्फिनिटीबाट एउटा पोइन्टसम्म हामी ल्याउँछौँ ल्याउँदा हामीले जति काम गर्छौँ त्यो नै इलेक्ट्रोस्टेटिक पोटेन्सियल हो ओके नाउ डेफिनेसनले के भन्दैछ भन्दा वर्क वर्क W के गर्दा चार्ज ल्याउँदा कति ल्याउँदा युनिट पोजिटिभ चार्ज द्याट मिन्स वर्क डन पर युनिट चार्ज इज नथिङ बाई डेफिनेसन इट इज पोटेन्सियल एन्ड इट इज डिनोटेड बाई V ओके क्यापिटल V V इज इक्वल्स टु W बाई Q वर्क डन पर युनिट चार्ज Let's go to the unit now. What is the unit of work? It's joule. Charge ko coulomb. So it becomes joule per coulomb. Okay. The unit of potential is joule per coulomb. Similarly, force ko unit heri bani. Mass into acceleration bada. Kg mass ko bayo acceleration ko meter per second square. Then it becomes kg meter per second square. But we say न्यूटन त्यसैलाई नै न्यूटन भनेको र यहाँ पनि के आउँछ जूल पर कुलम र यसैलाई नै हामी के भन्छौँ अब भोल्ट भन्छौँ र यो पनि नबिर्सिने यो पनि याद गरेर राख्ने किनभने मेनी अफ द टाइम्स आई हैव सीन द क्वेशन्स अ फिजिकल क्वान्टिटी हेज अ एसआई युनिट जूल पर कुलम आइडेन्टिफाई भनेर सोधेको हुन्छ सो त्यतिखेर के लेख्नु जूलको वर्क मुनि कुलम आइहाल्यो चार्ज वर्क डन पर युनिट चार्ज द्याट इज नथिङ बट द इलेक्ट्रोस्टेटिक पोटेन्सियल नाउ एउटा अलिकति तिमीहरूलाई अर्को कुरा पनि छ यहाँनिर हामीले ह्याभ डन मेनी अफ द न्युमेरिकल्स रिलेटेड विथ द फोर्स फिल्ड्स दे अल वेयर भेक्टर क्वान्टिटी बट दिस पोटेन्सियल इज डाइरेक्टली रिलेटेड विथ द वर्क इज अ वर्क अन्ली सो इट इज अ स्केलर क्वान्टिटी सो डाइरेक्सनको झमेला छैन वेन एभर विल बी सल्भिङ द न्युमेरिकल्स रिलेटेड विथ द पोटेन्सियल नाउ Again, let's revise quick revision. I have a charge Q. Distance kati cha? R. What is the electric field here? It's a point charge. So 1 by 4 pi epsilon naught Q by R square R cap. This is the field. Now, if this charge is positive, the direction is away. This charge is negative. Direction is towards the charge. Now, we have a definite formula for the field. We also have the formula for the force between the two charges. Now, we want a similar formula for the potential also. Ra yo sano derivation cha, jo timharle khata ma garnu paryo, ra exam ma pani sodhnu sakincha. Okay. Lekha khata ma, or if you write the topic, please write it. Electrostatic potential of a point charge okay electrostatic potential of a point charge okay now we are going to calculate the electrostatic potential of a K charge point charge right if you have a look at the definition there you have written infinity now also where is the infinity infinity kahan cha ra mathematics ma bhanche infinity is not defined and ke lekhchau hamile र एज सच जहाँसम्म फिजिक्स रिलेटेड हुन्छ आई विल ट्राई टु डिफाइन इन्फिनिटी वेयर इज द इन्फिनिटी इन्फिनिटी कहाँ छ लेट्स ट्राई फिजिक्स पारा लिएर सपोज तिमीहरू जहाँ जहाँ छौ आफ्नो आफ्नो रुममा छौ घरमा छौ तिमीहरूले त्यहाँबाट कराउनु मैले भने अरे साउ कति कराउँछौ कराउ सपोज तिमीहरू सिङदाममा छौ एनी वान अफ यु सिङदाममा खिड्कीमा निस्केर करायो साउन्ड निस्क्यो
त्यो साउन्ड रानीपुलमा पुग्दैन. क्यान नट. द्याट मिन्स रानीपुल इज इन्फिनिटी फर द्याट साउन्ड. र इन्फिनिटी भनेको त्यो जग्गा हो जहाँनिर इफेक्ट फिल हुँदैन. जस्तै मैले यहाँनिर एउटा म्याग्नेट राखेको छु, म यहाँ गाङमा छु, सो यहाँ म्याग्नेटमा राखेँ, सानो म्याग्नेट राखेँ, सिलगढीको म्याग्नेटलाई तान्दैन त्यसले, भनेपछि द्याट इज इन्फिनिटी. सो हियर इन दिस कन्टेक्स्ट वाट इज द इन्फिनिटी भन्यो भने त्यो पोइन्ट जहाँनिर इफेक्ट फिल हुँदैन. Got the point? Okay, let's go come back to the derivation. Declaration likha, all of you write the declaration. Let us consider a point charge Q. That means hamro ma euta point charge ke cha Q cha. Okay? Now, as shown in figure, aru kehi pani parchaina. Shown in figure bhanepachi it is everything is there in the figure. Okay, all of you draw the figure, okay? I have taken a point charge Q. Let this be an infinity. Yanera infinity. That means your charge ko effect yanera chaina. Got the point? Okay, example ko lagi liyum. Yo Gantok ma cha, yo Singtan ma cha. Clear? Now, yo dot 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 kaha gako? Infinity ma gako. So definition likhe bande cha. इन्फिनिटी बाट के ल्याओ? युनिट पोजिटिभ चार्ज ल्याओ. सो युनिट भनेपछि कति आयो? प्लस 1. दैट मीन्स आई हैव अ प्लस 1 कुलम एट इन्फिनिटी. नाउ आई वांट दिस चार्ज टू के भन्नु हो? यसलाई यहाँ ल्याउने. आई वांट टू ब्रिंग दिस प्लस 1 कुलम टू पॉइंट ए. नाउ दिस इज आल्सो टेकन एज पोजिटिभ, दिस इज आल्सो पोजिटिभ. द फोर्स इज Yes, attractive or repulsive, as you know. Okay, आफै आउने वाला छैन, so हामीले ल्याउनु पर्छ. यसको र यसको बीचमा कुन चाहिँ फोर्स छ? रिपल्सिभ छ. यो उता ठेल्छ, यसले यता ल्याउँदै गयो भने इफेक्ट यसको यहाँ फिल हुँदै जान्छ यसलाई, सो यो उता जानु खोज्छ, तर हामीले यता ल्याउनु पर्छ. द्याट मिन्स वी ह्याभ टु डु द वर्क. र जति हामी वर्क गर्छौँ त्यो पोटेन्सियलको फर्ममा के हुन्छ? स्टोर भएर बस्छ. प्लिज लिसन केयरफुली. यो चार्जलाई मैले ल्याउँदैछु ल्याउँदैछु ल्याउँदैछु, इमेजिन गर्नु, ल्याउँदैछु यहाँ ल्याइपुर्याएँ, पोइन्ट पीमा ल्याइपुर्याएँ, सेम चार्ज ल, प्लस 1 कुलम. अघि यहाँ थियो, यहाँ आइपुग्यो. नाउ वेयर इज पोइन्ट पी भन्दा, सपोज सिङ्गटामबाट ल्याउँदै थियो, तादुङ आइपुग्यो, ठिक छ, ल्याउनु पर्ने छ हस्पिटल डाँडामा. यो चार्ज चाहिँ कहाँ राख्यो? टिएनएसएसमा राखिदिउँ. ओके, now this distance is r dash. कहाँ सामान ल्याइ सकेको छ? r dash सामान ल्याइ सकेको छ. ल्याउनु पर्ने कहाँ सामान हो? up to r. okay, excuse me, up to r मा ल्याउनु पर्ने हो. कहाँ ल्याइ सकेको छ? r dash सामान. clear up to this point? नक्सा टिक्कै बनाऊ. अब लेख्नु the amount of work done. The amount of work done in moving, okay, in moving plus 1 coulomb, kahan cha? Point P ma cha. Plus 1 coulomb from point P, P dekhin sarne. Okay, the amount of work done in moving plus 1 coulomb from point P by dr dash. Ali kati matrai sarne. Ali kati sarne. अलिकति अब थियोरिटिकल कुरा गरौँ ल. यहाँनिर खास यसरी केही पनि हुँदैन, त्यो सबै केही पनि हुँदैन. खासमा अघि के भनेको छ? विदाउट एक्सिलरेसन ल्याउनु पर्ने भनेको छ. त्यसो भने बिसाउँदै ल्याउने त कुरै छैन. हामीले सोचेर डेरिभेसन गरेको मात्रै ल, कन्सेप्चुलाइज गरेको मात्रै. खास कन्स्टेन्ट भेलोसिटीमा चार्जलाई ल्याएको हुनुपर्छ, र ल्याएको पनि त्यही हो, त्यसरी नै ल्याएको हो. तर हामीले डेरिभेसन गर्दा ब्रेकअप गरेर गर्नु सकिन्छ. अहिले लास्टमा यो कुनै कसले कहाँ ल्याएको, कहाँ राखेको, कति सारेको, सबै सानो म्याथमेटिक्सले युनिफर्मिटी ल्याइदिन्छ. ओके, सो अलिकति सारेको, अलिकति वर्क, कति डब्लु? डिडब्लु. डल्लै वर्क डब्लु हो भने अलिकति सार्दा अलिकति वर्क, इट इज डिडब्लु. वर्क को फर्मुला याद छ? फोर्स इंटू डिस्प्लेसमेंट. ओके, एफ डी आर डैश.
नाउ ध्यान दिएर सुन, लेट दिस बी डीआर ड्यास, यो डीआर ड्यास राखौँ, अल अफ यु प्लिज बी क्लियर. सो हामीले यतापट्टि ल्याउँदैछौँ, गट द पोइन्ट, यो आर ड्यास भयो, दिस इज अनि कति इज कति डीआर ड्यास. Now our dr dash in this case is negative, so minus I. Yes, ma'am. Puse na bani. Ti mala feri mala phone kare ra soda bani unsa text garda bani unsa. Okay. Up to this point it's clear. Now you likhyo. Now what is the force? Force kati chha yo dui ta ko beech ma. Coulomb's law will give you. So माइनस ए आयो, फोर्स का वैल्यू 1/4 पाई एप्सिलॉन नॉट q1 q2. व्हाट इज q1? कैपिटल q. व्हाट इज q2? 1 कूलम, दिस प्लस 1 कूलम. व्हाट इज द डिस्टेंस? सो r डैश स्क्वायर d r डैश. राइट अप टू दिस पॉइंट ओके. सो यो कति सार्दाको मात्रै वर्क हो भन्दाखेरि अलिकति d r डैश सार्दाको मात्रै काम हो. Now, had this charge been negative, यो माइनस भएको भए यहाँ पनि माइनस आउँथ्यो, यहाँ के हुन्थ्यो? प्लस हुन्थ्यो. यो कुरा पनि ध्यान दियो. र यहाँनिर मैले अगाडिको च्याप्टर लेसनमा च्याप्टरमा भनेको थिएँ, चार्जको साइन लिँदैनौँ भनेको थिएँ. किन? त्यहाँनिर चार्जको साइनले डाइरेक्सन देखाउँदै थियो, फोर्सको डाइरेक्सन, फिल्डको डाइरेक्सन, सबै चार्जको साइनले. So potential is a scalar quantity, so no question of direction. So we'll always be putting the sign of charge both in derivation as well as in numerical while dealing with the potential. Okay. Now, I want to calculate the Dalai work from infinity to this point. So this is for a very small steps. So alikati yeslai ma ekchin erase garen. सो एउटा सानो म्याथमेटिकल इन्टिग्रेसन भन्ने चिज छ, जुन चाहिँ मैले फर्स्ट लेसनमा सायद पढाउनु पर्थ्यो होला, पढाइन. सो इन्टिग्रेसनले के गर्छ अलिकति बुझौँ पहिला, ल. लेट्स ट्राई टु अन्डरस्ट्यान्ड. सपोज आई ह्याभ अ dy. म्याथमेटिक्स नहुने नानी डराउने काम छैन, इट्स भेरी सिम्पल. इज इक्वल्स टु एक्स टु द पावर एन डिएक्स, यस्तो खालको एउटा एक्सप्रेसन छ अरे हाम्रो, डोन्ट वरी, सिम्पल छ. सो डी भनेको के हो? स्मल क्वान्टिटी, अलिकति छ, बट आई वन्ट डल्लै. सो त्यतिखेर डेल्टा थियो भने हामी के गर्थ्यौँ? समेसन गर्थ्यौँ. डी छ भने चाहिँ डेल्टा एक्स छ, आई वन्ट टु गेट एक्स एन्ड आई सम ओभर, समेसन लगाउँछु. बट इफ आई हेभ डिएक्स एन्ड आई वन्ट टु गेट द होल थिङ, देन आई विल बी पुटिङ इन्टिग्रेसनको साइन, इन्टिग्रेसन गर्नु. सो दिस इज द सिम्बल फर इन्टिग्रेसन. बायोलोजीकोले कसरी बुझा भने, जोड्ने एउटा टेक्निक रहेछ भनेर बुझा इन्टिग्रेसन, त सबैलाई जोडेर फाइनल एन्सर निकाल्ने टेक्निक रहेछ इन्टिग्रेसन, अरू केही पनि छैन रहेछ. र अब जोड्ने, हामीले जोड्दाखेरि के को कुरा आउँछ, कहाँदेखि कहाँसम्म? सपोज आई वन्ट द टोटल पपुलेसन फ्रम सिङताम टु रानीपुर, त्यसो सबै जोड्नु पऱ्यो. स्टार्टिङ पोइन्ट विल बी सिङताम, फाइनल विल बी रानीपुर. त्यस्तै पाराले यसमा पनि सुरु कहाँबाट गरौँ हामी, एदेखि गरौँ, कहाँसम्म गरौँ? बीसम्म गरौँ. गट द पोइन्ट? सो डिवाई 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 जोड्यो भने यसमा पनि हामी लगाउन सक्छौँ कहाँदेखि कहाँसम्म भनेर. ओके, डिवाई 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 जोड्यो भने वी आर गोइङ टु गेट वाई. डेल्टा एक्सको समेसन एक्स भने, जस्तै गसलको एप्लिकेसनमा डेल्टा फाई डेल्टा फाई डेल्टा फाई जोडेर हामीले फाई निकालेको थियौँ, त्यस्तै कारणले. सो अब यसको फर्मुला नानीहरूले याद गरिदिनु पऱ्यो, दिमागमा छापिदेऊ यसलाई. एक्स टु द पावर एन डिएक्सको इन्टिग्रेसन कति हुन्छ भनेर दिमागमा छापिदेऊ यसलाई, चाहिन्छ एभ्री नाउ एन्ड देन चाहिन्छ. सो यसको पावर कति भयो? पावर इज हाउ मच? एन. सो राइट एन प्लस वान डिभाइडेड बाई एन प्लस वान. नाउ तिमीहरूले म्याथमेटिक्समा यो डिटेलमा पढ्नेछौ, र फिजिक्समा हामीले यति भए भइहाल्यो. सो सबैले फेरि एकताल सुन, एक्स टु द पावर एनको इन्टिग्रेसन कति भन्यो भने, एक्स टु द पावर एन प्लस वान डिभाइडेड बाई एन प्लस वान. क्लियर टु एभ्री वान? यो फर्मुला याद राख. र लिमिट हामीले के राखेको छु? एदेखि बीसम्म, देन आई राइट एबी. यस्तै पाराले लेख्नु पऱ्यो.
सो के लाई इंटिग्रेट गरेको x लाई सो लिमिट के मा लगाउनु पर्यो x मै राम्रो ध्यान दिएर सुन्नु दुई तीन पल्ट सुन्दा पनि हुन्छ सो व्हाट इज द अपर लिमिट b सो x को प्लेस मा के हाला b हाला त्यहाँबाट माइनस फेरि x को प्लेस मा a हाला लेट मी गिव यू एन एग्जांपल व्हिच विल मेक यू मोर क्लियर तिमीलाई अझै क्लियर हुन्छ x स्क्वायर dx 2 2 3 गर्थे ओके यसलाई इन्टिग्रेट गर्ने सो हियर इज द फर्मुला n को प्लेस मा कति छ 2 dx को dx छ इज इक्वल्स टु x टु द पावर 2 छ भने 2 प्लस 1 n प्लस 1 n इज 2 सो 2 प्लस 1 डिवाइडेड बाइ n प्लस 1 सो 2 प्लस 1 सो यू विल राइट 2 हियर 3 हियर दिस इज a दिस इज b नाउ इट बिकम्स x cube by 3 2 to 3 your example like here there okay now what is the upper limit is 3 lower limit is 2 ke la integrate gareko x lai so x ko place ma timiharle upper limit lagau dhyan de rahe ra x ko place ma ke aayo 3 yo cube chhadai cha minus what is the lower limit this so x ka place mein phiri 2 ko cube divided by 3 so 3 cube 3 3 9 37 minus 8 by 3 is going to be the answer so be careful limit lagaunda kanera launu parcha bhanera now we have got this formula yo formula hamro ma chha ra agi maile hamile expression kaha chhodeko thiyau I think it was dw is equals to minus q into 1 that is q only by 4 pi epsilon naught muni ke thiyo r dash square tela mathi liyai pauncha r dash ko power minus 2 bhayo mathi aayo agi ko expression herera so yaha ke thiyo dr dash clear kei pani thulo kaam gareko chainau hamile atali ni kaam chaina la now r dash को पावर माइनस टू छ यहाँ dr dash हो इंटीग्रेशन कसलाई गर्नुपर्ने d सँग जो टाँसिएको छ त्यसलाई d सँग को टाँसिएको छ r dash सो r dash लाई इंटीग्रेट गर्नुपर्छ जस्तै यहाँ d सँग के टाँसिएको थियो x सो हामीले x लाई इंटीग्रेट गर्दियौ सो भनेपछि r dash टाँसिएको छ मतलब r dash लाई इंटीग्रेट गर्नुपर्यो r dash लाई अरु गेट आउट सो dw is equals to बाहिर को छ minus q by 4 pi epsilon naught so integration गर दियो both side it's very simple same symbol आए यहाँ नेर पनि यसलाई यहाँ लगाउँदा पनि हुन्थ्यो after that यो बाहिर आउँथ्यो एउटै कुरा छ so a देखिन b समान कहाँ देखिन कहाँ समान so हामीले चार्ज कहाँ देखिन ल्याको भनिहाले by definition हामीले कहाँ देखिन ल्याको infinity देखिन ल्याको परबाट ल्याको नि कहाँ सम्म ल्याउने ए सम्म ए कति टाढा छ आर टाढा छ जॉब इज डन 90% अफ द जॉब इज डन नाउ वेरी गुड यहाँ सम्म ठीकै छ dw को इन्टिग्रेशन कति लेखिए मैले w यो सेम बस्यो माइनस q / 4 pi epsilon naught इट गोज एज इट इज नाउ लुक एट दिस पोर्शन लुक एट दिस पोर्शन नाउ dr dx x to the power n r dash to the power minus 2 एकदम कम्पेरेबल छ सो यो फर्मुला यहाँ फिट हुन्छ विल यू एग्री ओके पावर n को प्लेस मा कति छ minus 2 सो ध्यान दिएर हेर यसलाई मैले एकछिन डिलिट गर्दिन ल यहाँ नेर लेख्दिम इन्फिनिटी सो r dash को पावर कति भयो minus 2 plus 1 n plus 1 डिवाइडेड बाइ n plus 1 दैट इज योर minus 2 plus 1 अगेन व्हाट इज द लिमिट अफ एसरी लाउनु पर्यो इन्फिनिटी टु आर यो लिमिट यहाँ पर्यो नाउ यसलाई फेरि के गर्दिम यो लाइन डिलिट गर्दिम तिमीहरुले खातामा लेख्दै जानु पर्यो नाउ w इज इक्वल्स टु ओके सो माइनस q / 4 pi epsilon naught r dash को पावर कति आयो -1 मुनि पनि कति आयो -1
यो माइनस टू प्लस वन माइनस वन भयो सो यो क्यान्सल भयो माइनस माइनस गयो यहाँ इन्फिनिटी देखि कति छ आर छ तिमीहरूले आफै स्टेप बाई स्टेप गर्दा पनि हुन्छ अप्ठ्यारो चिज केही पनि नाउ हामीले के लगाउनु पर्छ अब लिमिट लाउनु पर्छ एज एक्जाम्पलमा अघि मैले गरेको थिएँ लेट्स ट्राई टु पुट द लिमिट सो डब्लु इज इक्वल्स टु ओके वाट वी आर डु हामी के गर्दैछौँ वी आर बेसिकल्ली क्यालकुलेटिङ द वर्क डन इन ब्रिङ्गिङ युनिट पोजिटिभ चार्ज फ्रम इन्फिनिटी टु अ पोइन्ट कति ल्याएको चार्ज प्लस वान कुलम ल्याएको वी आर डुइङ द्याट ओन्ली सो क्यू बाई फोर पाई एप्सिलन नॉट यो आर डैश लाई मुनि झार्दियौ सो इट बिकम्स वन बाई आर डैश इन्फिनिटी टू आर इंटीग्रेशन के लाई गरेको आर डैश लाई लिमिट के मा लाग्छ आर डैश मै लाग्छ दैट मीन्स अब के गर्नु पर्यो हामीले अपर लिमिट माइनस लोअर लिमिट सो डब्लू इज इक्वल्स टू क्यू बाई फोर पाई एप्सिलन नॉट वन बाई ओके वट इज द अप्पर लिमिट आर आर डेसको प्लेसमा लाउँदैछु हेर ल सो यहाँ ब्रैकेट लाउनु पर्यो किनभने माइनस गर्नु छ सो वन बाई फेरि कति लोअर लिमिट द्याट इज युअर इन्फिनिटी ओके वट इज द भ्यालु अफ वन बाई इन्फिनिटी कति नानीले फेरि बुझ्दैन सो इन्फिनिटी भनेको ठुलो नम्बर ठुलो नम्बरले वानलाई भाग गरे नि एन्सर विल बी एप्रोक्सिमेटली जिरो सो वान बाई इन्फिनिटी कति भयो एप्रोक्सिमेटली जिरो भयो ओके देन दिस टर्म विल गो वान बाई इन्फिनिटी जिरो भयो देन वाट वी आर लेफ्ट विथ वी आर लेफ्ट विथ भेरी ब्युटिफुल फर्मुला द्याट इज क्यु बाई फोर पाई एप्सिलन नॉट आर वाट इज दिस वाट इज दिस के गरेको हामीले वर्क डन क्याल्कुलेट गरेको के ल्याउँदा प्लस वान कुलेम लाउँदा कहाँबाट इन्फिनिटीबाट त्यो पोइन्टमा र डेफिनेसनले त्यसलाई के भन्दैछ इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल सो दिस वर्क इट्सेल्फ इज द इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल अफ अ पोइन्ट चार्ज सो भी इज इक्वल्स टु यसको नेक्स्ट लाइनमा के लेख तिमीहरू बाय डेफिनेसन यो नै के भयो भी सो भी इज इक्वल्स टु एक्सक्युज मी क्यू बाई फोर पाई एप्सिलन नॉट आर यसलाई पनि दिमागमा छापिदेऊ सो दिस इज द पोटेन्सियल अफ अ पोइन्ट चार्ज इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल अफ अ के चार्ज सरी पोइन्ट चार्ज न डाइरेक्सनको कुरा छैन इज अ स्केलर क्वान्टिटी अब फेरि अलिकति न्युमेरिकललाई सर्टकट हेल्प गर्छ कोही बेला यसले नि चार्ज कति छ डिस्टेन्स कति छ वाट इज द फिल्ड वाट इज द फिल्ड फर्स्ट च्याप्टर क्यू बाई फोर पाई एप्सिलन नॉट आर स्क्वायर म्याग्निच्युड मात्रै लेख्दैछु एट द सेम पोइन्ट वाट इज द पोटेन्सियल Let me give you a problem. Please, all of you write this problem. Okay? Please write it. The electric field, remember the answer, right? The electric field at a point is 20 Newton per coulomb. The electric field at a point is 20 Newton per coulomb. Okay? And the potential at the same point, this is E, and the potential at the same point is 40 volt. Got the point? Euta point ma field ko value dieko cha, tei point ma ke ko value pani dieko cha, potential ko value pani dieko cha. That means there is a field, there is a potential at that point. That means there must be some charge. Chheu ma ke hunu paryo euta charge. Now, I'll ask you to calculate the distance from the charge. Charge dekhi kati tada cha distance nikalnu parcha. So many of you use maybe this formula, long calculation, not required. Two line. What is given? Jo jasle try garnu man parcha video lai pause garera pahila aafai try diyo.
देन ओन्ली लुक एट द सल्युसन. देन मिल्यो भने खुसी लाग्छ, ओह मैले जानेछु बुझ्दैछु, मिलेन भने फेरि सिक्नु पऱ्यो, अरू उपाय छैन. लेट्स गिव आइडिया. गयो एउटा बाँच्यो यहाँनिर, वाट इज लेफ्ट, ई बाई फी. उतापट्टि के बाँच्यो, वान बाई आर, फिनिस. ई इज गिभन, यु हेभ बिन आस्क्ड टु क्यालकुलेट आर. सो वाट इज आर, आर इज इक्वल्स टु बी बाई ई, सरी यसलाई यता ल्याउँछ, यसलाई यता ल्याऊ. सो वाट इज बी, 40, वाट इज ई, 20, देन इट्स 2 meters. सो दिस टाइप अफ क्वेसन विल कम इन एमसिक्यू. इन्ट्रेन्समा पनि सानो सानो इन्ट्रेन्समा आउँछ, ठुलोमा त यस्तो सजिलो आउँदैन. सो हेरेर हामी भन्न सकिहाल्छौँ इफ यु नो दिस फर्मुला. ओके, लेट्स समराइज. सो वी नो द इलेक्ट्रोस्टेटिक पोटेन्सियल अफ अ पोइन्ट चार्ज, यो ध्यान दिनु पऱ्यो. वी अल्सो नो द फर्मुला फर द फिल्ड. र एउटा सानो रिलेसन तिमीहरूले न्युमेरिकलको लागि याद गर्नुको लागि अहिले जस्ट हामीले युज गर्यौँ, ई बाई भी इज इक्वल्स टू 1/r, अथवा तिमीहरूले यो याद गर्दै वी इज इक्वल्स टू आर. विल बी युजिङ दिस फर्मुला अगेन इन क्यापासिटरमा पनि इन द डेज टु कम. विल बी युजिङ दिस वी इज इक्वल्स टू आर, वी युजिङ दिस फर्मुला. ओके, नाउ इन आवर डेरिभेसन फर आवर पोटेन्सियल वी हेभ टेकन आवर सोर्स चार्ज टु बी पोजिटिभ एन्ड आवर एन्सर केम आउट टु बी पोजिटिभ. But if we take the source charge to be negative, then answer will again come negative. Okay? So, this is the answer. Charge positive cha bhane positive cha potential, negative cha bhane potential ke cha negative cha. I think it's clear to all of you. Now, let's have some problem. Let's look at some problem. We are in chapter number 2. Now, example 2.1, page number 55. केही छैन, राइट द फर्मुला, पुट द भ्यालु, गेट द एन्सर. केही पनि ठुलो कुरा त्यही पनि छैन. र यहाँ एउटा ठुलो डेरिभेसन छ, इट विल टेक वान लेसन, इलेक्ट्रिक पोटेन्सियल अफ अ डाइपोल. देन ओके, लेट्स गो टु पेज नम्बर 58, एक्जाम्पल नम्बर 2.2. पेज नम्बर 58, एक्जाम्पल नम्बर 2.2. I'm not going to solve the numerical. Please listen, everything important for me, sir. So this is, I think it is given 15 cm. You have to charge 3 × 10⁻¹. Maybe −6, no problem. Or go −2 × 10⁻¹. Okay. Ramro dhani. Question like this hota hai. मैले यसलाई एक सिमको लागि 3 बनाइदियो. राम्रो, अघि भनिहालेँ पोजिटिभ चार्जको पोटेन्सियल पोजिटिभ, नेगेटिभको नेगेटिभ. न एट द सेन्टर यसले पोटेन्सियल बनाउँछ यहाँ, क्यू बाई 4πr·0 डिभाइडेड बाई 7.5 × 10⁻¹ सेन्टिमिटरको कन्भर्टर डिस्टेन्स सेम. यसले कस्तो बनाउँछ पोजिटिभ, यसले कस्तो बनाउँछ नेगेटिभ पोटेन्सियल. So what is the potential at the center? It will be 0. Potential ko kura gardachu, field 0 hundaina field la. Okay. Aba, okay, sorry, this is 15 cm only. I'll make it 2. Will the potential be 0 at the center now? Main center. Manipasi, अघि बराबरी हुँदा सेन्टरमा पोटेन्सियल 0 हुँदै थियो भने, अब एउटा चार्ज ठुलो एउटा चार्ज सानो हुँदाखेरि पोटेन्सियल सेन्टरमा 0 नभएर अलिक यताउति हुन्छ. र किताबको जस्तै सिमिलारिटीको लागि कतापट्टि पोजिटिभ कतापट्टि नेगेटिभ राखेको छ, लेट मी सी. ओके, इट्स ओके, सेम राखेको रहेछ, यस्तै रहेछ, यहाँ −4 जस्तै लाग्यो, केही पनि छैन ल त्यसले. सो अब सेन्टरमा के हुनेवाला छैन, पोटेन्सियल 0 हुनेवाला छैन. सो कहाँ हुँदैछ भन्यो, अलिकति यतापट्टि राखिदिउँ, यताउता केही छैन, एक्स भन्यो, एक्सको भ्यालु आएपछि थाहा भइहाल्छ कहाँ हुन्छ भनेर. सो दिस इज एक्स, सो लेट द पोइन्ट बी पी. सो लेट द पोटेन्सियल
एट पी दिस जीरो पोटेंशियल पॉइंट पी में हमें कति छ भन्नु जीरो छ सो एलले पनि बनाउँछ एलले पनि बनाउँछ दुई जनाको जोड्दा के हुनु पर्यो जीरो वेरी सिम्पल सो फर्मुला के हो चार्ज क्यू छ डिस्टेंस आर छ पोटेंशियल को फर्मुला दिस इज द फर्मुला क्यू बाई फोर बाई एप्सिलॉन नॉट आर ओके एलले कति बनाउँछ यहाँ 1 by 4 pi epsilon naught 3 into 10 to the power minus 8 by x. Distance is x. Elegati bana sa? Ki linu pareo. Sin linu pareo. So, minus 1 by 4 pi epsilon naught. Yo charge ko sin ho. So, 2 into 10 to the power minus 8 by 15 minus x. Got the point? This total is 15, so this is x, this will be 15 minus x. Clear? Okay. अब तिमीले यहाँ सोच्छ 15 is given in centimeter, यहाँ converter किन लगाएन भने यहाँ converter लगाउँछु यहाँ पनि लगाउँछु उतापट्टि जाँदा it will remain same. Is equals to कति भयो 0. 0 मानेको छौ. So अब I'll be doing one more line, then it will be your job. So यसलाई उतापट्टि लगे. Is equals to को उतापट्टि लगे. बस गयो प्लस भयो 4 बाई एप्सिलन नॉट गयो 8 पनि गयो पावर माइनस 8 पनि गयो व्हाट इज लेफ्ट 3 बाई एक्स इज इक्वल्स टू 2 बाई 15 माइनस एक्स नाउ वी वांट द वैल्यू ऑफ एक्स व्हाट डू यू डू क्रॉस मल्टीप्लाई गेट द वैल्यू ऑफ एक्स 15 3 is 45 minus 3x यतापट्टि जाँदाखेरि कति भयो 2x भयो ठिकै छ हैन एकदम राम्रो छ यो 45 भयो यो 2x र 3x 5x भयो 5 9 जा 45 होला सो इट विल कम 9 सेन्टिमिटर यु हैव टू डू इट सो दिस इज डन नाउ दिस इज फॉर इंटीरियर पॉइंट यो दुईटाको बीचमा अब बाहिरपट्टि पनि त पोटेंशियल जीरो हुन सक्छ ओके उसकी नवस लेट्स ट्राई टू सॉल्व इट सॉल्व भयो भने हुन्छ भएन भने हुँदैन सो लेट्स फिक्स द पॉइंट पी समवेयर हियर हामी यतापट्टि राख्दै यहाँ मेरो एउटा ध्यान दिन्छु मैले यतापट्टि किन राखिन ठूलो चार्जको पट्टि त यसले क्यान्सल गरेर पोटेन्सियल जीरो बनाउने पुरै नट हो नि त सो सानो पट्टि सानो नै हेपिन्छ नि त सो यो चाहिँ यहाँ पुर्याएँ मैले चार्ज को कन्टेक्स्ट में भन्दैछ यहाँ फिर अर्क पारा लिने होइन तिमीहरुले सो यो एक्स भयो सो दिस इज अगेन 15 अघिकै कुरा सो सेम अघिकै एक्सप्रेसन लेखे पोटेन्सियल एट पॉइंट पी बी जीरो सो यसले बनायो 3 इंटु 10 टू द पावर माइनस 8 बाई 4 पाई एप्सिलन नॉट यसले यहाँनिर सो व्हाट इज द डिस्टेंस एक्स माइनस यसले यहाँनिर है अब ल सो कति भयो 2 into 10 to the power minus 8 by x minus 15. So this is x, this is 15, so this is 10. Phir ye la utar loge ko abhi kya jastu? Phir ye la cancel loge ko? Ye 4 by epsilon naught, 4 by epsilon naught liye ko ban jayna rahe chila. Goya, ye pani goya, 3 by x is equals to 2 by x minus 15. So again it becomes 3x minus 45 ये उतर जाएगा 45 आउट जाए आंसर सो 45 मतलब यहाँ देखें पर 45 सेंटीमीटर योटा 9 सेंटीमीटर सो नॉर्मली दिस क्वेश्चन विल बी आस्क्ड इन 3 मार्क्स सो यू हैव टू कैलकुलेट 2 पॉइंट्स ओके नाउ दिस वी डिड नाउ यू प्लीज गो टू द एक्सरसाइज नाउ ऑल ऑफ यू एंड सॉल्व एक्सरसाइज नंबर 1 क्वेश्चन नंबर 1 एक्सरसाइज को करो सेम छ 15 को प्लेस में आई थिंक 16 छ होला I don't know. So today I introduce the concept of electrostatic potential. This chapter is bit. Alikati gairo cha. Physics bistaro bistaro bitra bitra paste jande cha. If you stop following the lesson, it will be of no use. Ra physics sabaile padhauncha everyone will teach. Everyone knows. Tara euta le padhako lai follow gara. Got the point? Kinabhane technique, bujhaune technique different huncha. Sabai janne cha, najanne koi pani chaina. Everyone is a good one. Tara timile ke garnu paryo, eutai dawai khanu paryo ni ta. Then only it will cure your bimari ta bhannu mildaina hola.
सो एनिवे किप स्टडिङ, पढी बस घरमा, प्र्याक्टिस गर र आई डोन्ट नो यो लकडाउन कहिलेसम्म चल्छ. वाट आई एम ट्राइङ माई बेस्ट इज वेन द स्कुल रिओपन्स लेट्स फिनिस द सिलेबस सो द्याट स्कुलमा तिमीहरूले सरले एकताल सरले पढाइदिनु भयो, मैले पढाएँ, मेरै स्टुडेन्टलाई पढाएँ. त्यसो गर्दा के हुन्छ भन्दा यस वानको त हामी गएको छ, अलिकति एक्सिलरेसन दिँदा पनि वी क्यान क्याच अप. र तिमीहरूले पढ्नुपर्छ घरमा, गेम खेलेर के खेलेर टाइम पास नगर. इट इज फर यु ओन्ली, आई एम डुइङ इट फर यु ओन्ली, तिमीहरूकै बेटरमेन्टको लागि हो. र द्याट्स इट. ओके, थ्याङ्क यू.